नमस्कार, कार्यक्रम इलेक्सन अपडेटमा स्वागत छ। म आसिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको निर्वाचन विशेष कार्यक्रम हो इलेक्सन अपडेट र मङ्सिर 4 गतेको आउँदो निर्वाचनमा केन्द्रित रहेर हामी विभिन्न उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। उहाँहरूको विकासको एजेन्डा के छ र उहाँहरूले आफ्नो क्षेत्रको विकासका लागि के कस्तो घोषणापत्रहरू तयार पार्नु भएको छ र जनता समक्ष के प्रतिबद्धता जाहेर गरेर भोट अपिल गरिरहनु भएको छ, यी सम्पूर्ण कुराहरू तपाईँ समक्ष देखाउँदै आइरहेका छौँ। र यति बेला म नवलपुर जिल्लाको मध्यबिन्दु नगरपालिकाको पर्सौनी भन्ने ठाउँमा आइपुगेको छु, जुन मध्यबिन्दु 15 नम्बर वडामा पर्दछ र यस वडामा चुनावी घरदैलो गर्दै आउनुभएका एकजना उम्मेदवारसँग म कुराकानी गर्दैछु। उहाँ हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य एवं पूर्व प्रतिनिधि सभा सदस्य एवं नवलपुर जिल्लाका नेकपा एमालेका इन्चार्ज तिलक महत आज हामीसँग संवादमा हुनुहुन्छ। आउनुहोस् आजका मेरा अतिथिलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ। हार्दिक नमस्कार। कतिको दौडधुप छ? चुनावी घरदैलो गर्दै हुनुहुन्छ? दौडधुप खास छैन। हामी अब मतदाताहरूको बिचमा भेटघाट गर्दैछौँ। अब धेरै मतदाताहरूले निर्वाचन क्षेत्र ठुलो छ, मतदाता सङ्ख्या झन्डै 1,36,000 छ। 5वटा पालिकाहरू पर्छन्। यसको पहाड मधेस पनि छ, तराई पनि छ, भित्री मधेस र तराई पनि छ। सकेसम्म घरदैलोमा आउनु, नभए पनि हामी नेकपा एमालेलाई माया गरिरहेछौँ, तपाईँहरूलाई चिनिरहेछौँ, पार्टी चिनेका छौँ र तपाईँहरूको सबै कुरा पनि हामीलाई थाहा छ, नवलपुर बनाउने कुरा। त्यसो भएर अब जति सक्नुहुन्छ कोसिस गर्नुहोस्, नभए पनि हामी एमाले बनिरहन्छौँ, भोट राखिरहन्छौँ, एमालेलाई जिताइरहन्छौँ। तर तपाईँहरू नवलपुरको समृद्धिको खातिर लडिरहनु पर्नेछ, आवाज उठाइरहनु पर्नेछ, अधुरा कुराहरूलाई पुरा गर्नुपर्नेछ भन्ने खालको अब उहाँहरूको सन्देश हामीलाई मतदाताहरूको सन्देश छ। विशेष गरी तिलक महतज्यू चाहिँ अघिल्लो प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ र त्यो प्रतिनिधि सभा सदस्य भइराख्दाखेरि चाहिँ के काम गर्नुभयो र के काम चाहिँ पुरा गर्न सक्नु भएन, जसका लागि चाहिँ दोस्रो उम्मेदवारी दिँदै हुनुहुन्छ? नवलपुरमा हामीले नवलपुर नयाँ जिल्ला, नवलपुरलाई नयाँ जिल्ला बनाउने पनि हामीहरू हो। एमालेहरूको धेरै भूमिका छ र अरू पोलिटिकल पार्टीहरूको पनि छ। हामी सिङ्गो नवलपरासीको सुदूरपश्चिमको त्यो सदरमुकामबाट नवलपुरका जनताहरू साह्रै प्रताडित बनेका थियौँ। 15,000 विकास बजेट निकाल्न जान 10,000 भाडा खर्च तिर्नु पर्थ्यो। यातायातको सवारी साधनमा खर्च लाग्थ्यो र त्यो कुरालाई हामीले नवलपुरलाई एउटा नयाँ जिल्लाको रूपमा, हामी क्षेत्र जिल्लाको रूपमा हामीले बनायौँ। र नवलपुर विभाजन हुँदा पनि गण्डकी प्रदेशको सबैभन्दा धेरै जनसङ्ख्या भएको, गण्डकी प्रदेशका 26 लाख जनसङ्ख्यालाई खान पुग्ने उर्वर भूमि भएको र गण्डकी प्रदेशको कास्की पछिको एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास हुँदै गरेको र नवलपुर एउटा औद्योगिक क्षेत्रको विकासको रूपमा अघि बढाउन लागि नवलपुर एउटा जिल्ला हो। र भौतिक पूर्वाधारका राष्ट्रिय गौरवका कुराहरू पनि धेरै काम हामीले सुरु गऱ्यौँ। केही अधुरा छन्, केही सम्पन्न भएका छन्, केही हामीले योजनाका साथ अगाडि बढाएका छौँ। र नवलपुरमा तपाईँ अब गर्नुपर्छ राष्ट्रिय गौरवका आयोजनाका कुराहरू। हामीले नेकपा एमालेको जति बेला सरकार बन्यो, म 2074मा नवलपुर क्षेत्र नम्बर 2 का मतदाताहरूले रोजेर हामीलाई प्रतिनिधि सभाको सदस्य बनाउनु भयो। प्रदेश सभामा यो क्षेत्रबाट जनकलाल श्रेष्ठ, जहाँ अहिले तपाईँले हामीलाई रेकर्ड गरिरहनु भएको छ, हामीलाई सोझिरहनु भएको छ, हामी 2 जना थियौँ। र नेकपा एमालेको सङ्घीय सरकार सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओली 3 वर्ष 4 महिना देशको प्रधानमन्त्री हुनुभयो। नेकपा एमालेको सरकार रह्यो र गण्डकी प्रदेशको मुख्यमन्त्रीमा पनि नेकपा एमालेको नेता पृथ्वी सुब्बा गुरुङ 3 वर्ष 4 महिना नै यो प्रदेशको मुख्यमन्त्री रहनुभयो। यो बिचमा हामीले निकै धेरै कामहरू नवलपुरमा, धेरै बजेटहरू नवलपुरमा, धेरै नवलपुर बनाउने, सुखी नवलपुर र समृद्ध नवलपुर बनाउने सपनाहरू हामीले कोरेका छौँ। जस्तै नमुना सदरमुकाम 186 बिघा, त्यसको बाटोको पूर्वाधार तयार भएर अब त्यहाँका भवनहरू ठेक्काको तयारीमा, भवन निर्माणको ठेक्काको तयारी अवस्थामा छ। यही बिचमा हामीले 50-52 वर्ष पहिला ब्रिटिस सरकारले निर्माण गरेको बुटवल नानगढ सडक साँगुरो बन्यो र हाम्रो सरकार नेकपा एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले सडक साँगुरो भएको महसुस गरेर हामीले यही सडक चिनिया एउटा कम्पनीलाई हाम्रो अवधिमा ठेक्का लगाएर करिब 19 अरबमा त्यो भौतिक निर्माणको काम अहिले भइरहेको छ।
इतिहासमा अरूले कसैले अब कालीगण्डकी कोरिडोरमा 10 करोड पैसा राख्यो भन्ने मैले सम्झिएको छैन। छ भने मलाई सम्झाइदिनुहोस्। हाम्रो सरकारकै पाला गैँडाकोटदेखि पाल्पाको पिपलडाँडासम्म हामी रामदी भन्छौँ 126 किलोमिटर बाटो हामी करिब 6 अरबको लगानीमा त्यो बाटोको काम सम्पन्न हुँदैछ। अहिले तपाईँ देखिरहनु भएको छ। र हामी त्यो सँगै नेपालकै राष्ट्रिय गौरवको आयोजना पृथ्वीको उत्पत्तिसँगै हाम्रो हप्सीकोट गाउँपालिकाको उत्तरको पहाडको धोबादी क्षेत्रमा झन्डै 18-20 किलोमिटर लम्बाइमा फलाम भएको कुरा खानी विभागले पत्ता लगायो। चिनिया प्रविधिले त्यसको तथ्याङ्कहरू तयार गर्यो। हामीले त्यो अब प्रयोगशालामा हाम्रो यहाँको धाउ हामीले जहाँ फलाम भएको ढुङ्गालाई धाउ भन्ने गरिन्छ। हामी 5 टन जति 5 ठाउँबाट ढुङ्गा उठाएर लगेर परीक्षण गर्दा 70 वर्षको निम्ति नेपाललाई पुग्ने गरी 15 करोड टनभन्दा बेसी फलाम रहेको कुरा त्यो प्रमाणित रह्यो। र हामीले त्योलाई धोबादी फलाम खानी कम्पनी लिमिटेड हाम्रो सरकारले गठन गरेर त्यो कम्पनी बनाएर त्यसको उत्खननको हामी तयारीमा थियौँ। र प्राविधिकहरू भन्छन् त्यो परीक्षणबाट त्यो प्रमाणित भएको छ कि करिब दैनिक 1500 टन उत्पादन गर्न सकिने 15 करोड टनभन्दा बेसी त्यहाँ फलाम छ। हाम्रो देशलाई 70 वर्षभन्दा बढी समयलाई पुग्छ र आजको बजार मूल्य करिब 100 अरब अमेरिकी डलर हो। र त्यो उद्योग पुरा रूपमा सञ्चालन हुँदा नवलपुर जिल्लाबाट अथवा नेपालका नागरिकहरू प्राविधिक र गैर प्राविधिकहरू झन्डैदेखि 8,000 देखि 10,000 सम्मले काम पाउन सक्ने एउटा ठुलो उद्योगको रूपमा त्यो स्थापना हुने खालको परिस्थितिबाट अगाडि बढेको छ। बरु यो गठबन्धनको सरकार बनेपछि हामीले बजेट छुट्याएको पहुँच मार्ग, हामीले बजेट छुट्याएर काम भइरहेको विद्युत विस्तारको लाइन र अरू कामहरू अवरुद्ध भएका छन्। यो राष्ट्रिय गौरवका नवलपुर जिल्लाले झन्डै वर्षमा 30-32 करोड पैसा स्वास्थ्य उपचारको निम्ति चितवनका अस्पतालहरूमा तिर्ने गर्छ। हामीले काउसती नगरपालिकाको वडा नम्बर 16 डन्डामा मध्यबिन्दु जिल्ला अस्पताल स्थापना गराइसकेका छौँ। हाम्रो कार्यकालमा बनाइसकेका छौँ। त्यो त अघिल्लो सरकारले हामी सरकारमा जानुभन्दा पहिला त्यो त क्षेत्र नम्बर 1 को दुमकौली पिएससीमा जिल्ला अस्पताल स्थापना गर्ने भन्ने सुनेको थिएँ। निर्णय भएको रहेछ। निर्णयलाई बदर गराएर हामी सदरमुकाममा त्यसलाई ल्याउँ। त्यो 100 शय्याको अस्पताल बनाउने हामीले निर्णय गऱ्यौँ। त्यो अहिलेसम्म कार्यान्वयन भएको छैन। त्यति मात्र होइन, गण्डकी प्रदेशको प्रादेशिक मेडिकल कलेजको रूपमा जिल्ला अस्पताललाई हामी स्थापना गर्न खोज्दैछौँ। र हामी त्रिवेणीमा मुख्य भन्सार स्थापना गरेका छौँ। त्रिवेणी बजारबाट वाल्मीकि आश्रम जाने 7 करोडको लागतमा हामीले त्यहाँ एउटा पुल, झोलङ्गे पुल निर्माण गरेका छौँ कि चितवनमा पर्छ त्यो वाल्मीकि आश्रम र त्यो भारतको बिहार भैँसलोटन नगइकन जान नसकिने त्यो धार्मिक पर्यटकीय एउटा स्थलमा हामीले पुल बनाइसकिसकेपछि त्यो काम अगाडि बढेको छ। र अब सँगै हामीले हुलाकी राजमार्गको काम अगाडि बढाउँदैछौँ। 7वटा पुलहरूको ठेक्का निस्किँदैछ। हामी त्रिवेणीदेखि थोरीसम्म हुलाकी राजमार्ग अहिले पनि अगाडि बढ्न सकेको छैन। यो 2048 सालमा तत्कालीन सरकारले त्यसको सम्झौता गरेको थियो। चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र बिर्न पर्ने भएको कारणले त्यही केही अवरोधहरू छन् अथवा विश्व सम्पदा सूचीभित्र पर्ने हुनाले युनेस्कोबाट त्यसको अनुमति लिनुपर्ने त्यो प्रक्रिया अन्तिम चरणमा पुगेको छ। र यसै कालीगण्डकी जुन करिडोरको कुरा भनेको त्यो मदन भण्डारी राजमार्ग हो। त्यो काम अगाडि बढेको छ। उत्तर दक्षिणका लिङ्केज सडकहरू दर्जनौँ सडकहरूको काम अहिले निर्माणको काम अगाडि बढिरहेको छ। पहाडमा विद्युत विस्तारका कामहरू अगाडि बढेका छन्। पिउने पानीका कामहरू अगाडि बढेका छन्। एक पालिका एक प्राविधिक शिक्षालय भनेर हामीले पालिका स्तरमा शिक्षालयहरूका भवनहरू, विद्यालय भवनहरू निर्माण गरेका छौँ। र नवलपुरलाई कृषि, पर्यटन र औद्योगिक क्षेत्रको हबको रूपमा विकास गर्न हामी चाहन्छौँ। र सँगै हामीले आज नवलपुर जिल्लाबाट धेरै युवा शक्तिहरू बेरोजगार भएको कारणले वैदेशिक रोजगारमा जानुपर्ने परिस्थितिलाई मध्यनजर राख्दै अब आगामी दिनमा नवलपुरलाई कृषि, पर्यटन र उद्योगको क्षेत्रमा उद्यमशील बनाउने, तालिम दिने, सिप सिकाउने, ब्याङ्कहरूले सस्तो ब्याजमा युवा उद्यमीहरूलाई ऋण प्रवाह गर्ने, यसरी रोजगार सृजना गर्ने हामी ऐतिहासिक काममा अगाडि बढ्दैछौँ। अधुरा सपनाहरू छन् हाम्रा, ती पुरा गर्नको निम्ति हाम्रो उम्मेदवारी छ। र मतदाताहरू, नवलपुर क्षेत्र नम्बर 2 का आदरणीय मतदाताज्यूहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने राष्ट्रिय गौरवका धेरै कामहरू नवलपुरमा हामीले गऱ्यौँ। अझै गर्न केही बाँकी छन्। रोजगार सृजना गर्ने महत्त्वपूर्ण कामहरू गर्न बाँकी छन्। यी काम पुरा गर्न पनि नेकपा एमालेका उम्मेदवारहरूको उपस्थिति यहाँ आवश्यक छ। र हामीसँगै दक्षिण कालीगण्डकी कोरिडोर मात्रै होइन, नारायणी नदीले थुप्रै
कृषियोग्य भूमि जमिन कटान गरेको छ, बस्तीहरूलाई विनाश गरेको छ। हामी गैंडाकोटदेखि त्रिवेणीसम्म एउटा अब बृहत डिपिआर तयार गरेर त्यसको बजेट विनियोजन गरेर त्यसलाई रोकथाम गर्ने, त्यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने, नवलपुरका थारूहरू, यहाँका बोटे माझी मुसहरहरू, यहाँका कुमालहरू, यो जिल्लामा बस्ने मगर जाति, गुरुङ जातिहरू, सबै जात जाति भाषाभाषीहरूलाई कला संस्कृतिको जगेर्ना गर्ने गरी हामी होमस्टेहरू सञ्चालन गरेका छौँ, घरबास कार्यक्रमहरू सञ्चालन गरेका छौँ। मैले प्रदेश सरकारबाट, हाम्रो सरकार भएको बेला सङ्घीय सरकारबाट, निर्वाचन क्षेत्र पूर्वाधार कोषबाट मात्रै थुप्रै ठाउँमा हामीले सामुदायिक भवन बनाएका छौँ। होमस्टेहरू अब सञ्चालन गर्नको निम्ति भवन निर्माणलाई बजेट दिएका छौँ। आज यहीँ पर्सौनीमा तपाईँ आउनुभएको छ, मध्यबिन्दु 15मा, यहीँ पनि कुमाल बसोबास भएको ठाउँमा कुमाल जातिहरूको निम्ति होमस्टे सञ्चालन गर्नको निम्ति सङ्घ र प्रदेशबाट समेत बजेट विनियोजन गरेका छौँ। र नवलपुर बनाउने क्षमता, त्यो साहस, त्यो योजना नेकपा एमालेमा सँग मात्रै छ। राष्ट्र बनाउने पनि त्यही छ। अरू त अब गठबन्धनको सरकार बनेको करिब 16 महिना अहिले लाग्दैछ, 15 महिना पुगिसक्यो। मलाई लाग्छ मुख्यमन्त्रीज्यू पनि नवलपुरकै हुनुहुन्छ, पुरानो राजनीतिक व्यक्ति हुनुहुन्छ। नवलपुरमा गठबन्धनको सरकारले 2टा बजेट प्रस्तुत गर्दा नयाँ एउटा काम गरे भनेर देखाउने कुरा हामीलाई भन्न सक्नु पर्यो। अहिले त गठबन्धनका नेताहरू भन्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यू समेत दिल्ली जाँदा नेकपा एमालेको सरकारले बनाएको जनकपुर कुर्था जयनगरको सडक, रेलको सडक नेकपा एमालेको सरकारले किनेर लिएको ती 2टा रेलको दिल्लीमा मोदीजीसँग सँगै हरियो झण्डा देखाएर उद्घाटन गर्ने काम गर्नुभयो। यसको मतलब हामीले भौतिक पूर्वाधारका कामहरू जुन अगाडि बढाएका छौँ ती सम्पन्न हुँदैछन्, केही अब पाइपलाइनमा छन्, केही योजनामा छन्। अहिले उहाँहरूले त्यही उद्घाटन गर्ने बाहेक, हामीले गरेका काम उद्घाटन गर्ने बाहेक अरू गठबन्धनसँग केही छैन। र इतिहासमा मैले भन्नुपर्छ, बहुदलदेखि आजसम्मको वर्ष जोड्नुपर्छ। नेकपा एमालेको सर्दीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओलीले 3 वर्ष 4 महिना सरकार सञ्चालन गर्नुभयो र मनमोहन अधिकारीको पाला 2051मा अब 9 महिना सरकार चल्यो। हामी करिब 4 वर्ष सञ्चालन गरेका छौँ। अहिले गठबन्धनमा रहेका नेताहरू त भन्ने हो भने करिब 24 वर्ष देशको नेतृत्व गरिसक्नु भएको छ। सम्माननीय शेरबहादुर देउबा अहिलेको प्रधानमन्त्रीले 5 पटक, दिवंगत अब राष्ट्रको एउटा नेता पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 4 पटक, 9 पटक, सुशील कोइराला 1 पटक, 10 पटक, अनि त्यसपछिबाट कृष्णप्रसाद भट्टराईजी अन्तरिम कालको प्रधानमन्त्री 47 सालको उहाँ हुनुहुन्थ्यो। उहाँले 11-12 पटक त काङ्ग्रेसका सम्माननीय नेताहरू देशको प्रधानमन्त्री हुनुभयो। अब प्रचण्डजी, पुष्पकमल दाहाल प्रचण्ड 2 चोटि देशको प्रधानमन्त्री हुनुभयो। झलनाथ 1 पटक प्रधानमन्त्री हुनुभयो। माधव नेपाल 27 महिना प्रधानमन्त्री हुनुभयो। बाबुराम भट्टराई 17 महिना हुनुभयो। झलनाथ 8 महिना हुनुभयो। यो सबै जोड्दा 24 वर्ष हुन्छ। 24 वर्ष हुन्छ। नेकपा एमालेको 4 वर्ष हुन्छ। 4 वर्ष नेकपा एमाले राष्ट्रप्रति, यो देशप्रति, यहाँका जनताप्रति गरेका काम र 24 वर्ष गठबन्धनका नेताहरूले गरेको काम हिसाब किताब गर्ने बेला मङ्सिर 4 गते हो। त्यसो भएर मैले नवलपुरका आदरणीय मतदाताज्यूहरूलाई, क्षेत्र नम्बर 2 का, क्षेत्र नम्बर 1 का देशवासी मतदाताहरूलाई, तपाईहरू हरेक 5 वर्षमा मतदानको बेला तपाईहरू न्यायाधीश हुनुहुन्छ। निर्णय गर्ने क्षमता तपाईहरूसँग छ। त्यसो भएर दुधलाई दुध भन्नु पर्यो, पानीलाई पानी भन्नु पर्यो। दुधलाई पानी भनियो भने गलत मान्छेहरू सरकारको नेतृत्व गर्ने ठाउँमा आउँदा देशमा राष्ट्रघात हुनेछ। एउटा हातले सिन्दुर र अर्को हातले नागरिकता दिने व्यवस्थाहरूको फेरि प्रणालीहरूको प्रशय पाउने छ। राष्ट्रघात हुने खालका प्रशय पाउने छन् र लाग्छ अब नेकपा एमाले बाहेक अरू देशको नेतृत्व गर्ने परिस्थिति बन्यो भने हाम्रा भित्तामा क्यालेन्डरमा झुन्डाइएको चुच्चे नक्सा पनि 70 सालको नयाँ वर्षमा त्यो चुच्चे नक्सा होइन बुच्चे बनेर आउन सक्ने परिस्थिति छ। त्यसो भएर यो हिसाबले होसियारीपूर्वक आफ्ना मान्छेभन्दा पनि राम्रा मान्छे, आफू रहेको पार्टीभन्दा पनि राम्रो पार्टीलाई मतदान गर्नुपर्छ। म त भन्छु नवलपुरमा अब गठबन्धन चुनाव हामीसँग लडिरहेको छ एमालेसँग। 79 वैशाख 30 गते पनि नेकपा एमालेसँगै गठबन्धन चुनाव लड्यो। नवलपुरका 8वटा स्थानीय तहमा गठबन्धनसँग नेकपा एमाले चुनाव लड्दा गठबन्धन 2टा पालिकामा सीमित रहन पुग्यो र नेकपा एमाले 6वटा पालिकामा विजय हासिल गर्यो। र यो नेकपा एमालेको 79 साल भनेको त्यो 6 अङ्क जित्ने साल हो भन्ने लाग्छ। त्यसो भएर नवलपुरमा प्रदेशका 4वटा निर्वाचन क्षेत्र छन्, सङ्घका 2टा निर्वाचन क्षेत्र छन्। यसपटक नवलपुरको क्षेत्र नम्बर 1 मा पनि सूर्य उदाउने वर्ष हो भन्ने मलाई लाग्छ। त्यहाँका 2टै क्षेत्रमा र 2 को त सधैँ अब जितिरहेको ठाउँ, यसमा समस्या छ भन्ने लाग्दैन। नवलपुरका हरेक मतदाताहरूले अब सूर्यमा मतदान गरेर, नेकपा एमालेलाई मतदान गरेर, नेकपा एमालेका हामी उम्मेदवारलाई मतदान गरेर राष्ट्र बचाउने, नवलपुर बनाउने
ठाउँमा मतदान गर्नुहुन्छ र म 6वटै नवलपुरका निर्वाचन क्षेत्र नवलपुरका मतदाताहरूको जिताएर देखाउने मनसुबा छ, त्यो इच्छा छ भन्ने लाग्छ। त्यो नेकपा एमालेको योजना पनि छ, सपना पनि छ, त्यो सपना पुरा हुन्छ भन्ने लाग्छ। तपाईँले धेरै सपनाहरू जनतालाई देखाउनु भएको छ, धेरै कामहरू पनि सुरुवात गर्नुभएको छ, तर ससाना कामहरू चाहिँ जनताका चाहिँ पुरा हुन सकेका छैनन् भन्ने चाहिँ गुनासो छ, जनगुनासो छ। विशेष गरी नवलपुर भनेर हामी भनिरहेका छौँ, अझसम्म किताबमा नवलपुर बन्न सकिरहेको छैन। नमुना सदरमुकामको कुरा गर्नुभएको छ, त्यसमा जुन स्पिडमा काम हुनुपर्ने हो त्यो काम चाहिँ हुन सकेन भनेर जनगुनासो रहेको छ। त्यसै गरी तपाईँले होमस्टे सञ्चालनका कुराहरू गरिराख्नु भएको छ, त्यो गर्दै गर्दाखेरि अमलटारी होमस्टे राम्रोसँग सञ्चालन हुन सकिरहेको अवस्था छैन भनेर पनि आइरहेको छ गुनासोहरू। अनि सँगसँगै तपाईँले जुन चाहिँ आफ्नै क्षेत्रमा चाहिँ रिटर्नीहरूको पहलमा चाहिँ एउटा चिस्यान केन्द्र पनि खडा गरिराख्नु भएको छ, त्यो काम पनि चाहिँ रोकिएको अवस्था छ अहिले। किन चाहिँ यस्तो भइरहेको छ? धेरै योजनाहरू एकैचोटि बढाउँदाखेरि चाहिँ जनताका अपेक्षाहरू एकैसाथ पुरा हुन नसकेको जनगुनासो चाहिँ आइरहेको छ। यसलाई चाहिँ तपाईँ कसरी सम्बोधन गर्नुहुन्छ? अब काम रोकिएको त त्यस्तो छैन, पाइपलाइनमा भएका कामहरू अगाडि बढेका छन्। बरु राष्ट्रिय गौरवका आयोजनाहरू, नवलपुरका महत्त्वपूर्ण योजनाहरू गठबन्धनको सरकार बनेपछि उहाँहरूले किन रोक्नु भएको छ मलाई थाहा छैन। जस्तै हामी 2 वर्ष लगाएर भूमि आयोग बनायौँ। नवलपुरका भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई जमिन वितरण गर्ने गरी हामीले आयोग बनायौँ। हामीले ऐनमा के व्यवस्था गऱ्यौँ भने अहिले हिजो जङ्गलमा बसेको भए पनि 10 वर्षदेखि जङ्गलमा बसिरहेका यहाँका भूमिहीनहरूलाई त्यहीँको जमिन वितरण गर्ने हामीले ऐनमा व्यवस्था गऱ्यौँ। 6 कट्ठासम्म निःशुल्क भूमिहीनहरू सुकुम्बासीहरूलाई जमिन दिने, 1.5 बिघासम्म सामान्य राजस्व तिरेर अव्यवस्थित बसोबासीको नाममा जमिन नाप जाँच गरेर उहाँहरूलाई जग्गाधनी प्रमाणपत्र दिने हामीले ऐनमा व्यवस्था गऱ्यौँ। त्यसो भएर हामीले भूमि आयोग पनि बनायौँ, राष्ट्रिय आयोग बन्यो, जिल्लाको आयोग बन्यो। कृष्ण घिमिरेज्यू यो आयोगको जिल्लाको अध्यक्ष हुनुभयो, रामकृष्ण ढुङ्गाना विषय विज्ञ हुनुभयो, जोगमाया महतो यहाँको सदस्य हुनुभयो। र हामीले सबै कर्मचारीहरू खटाएर नवलपुरका 8वटै स्थानीय तहमा कति दलित भूमिहीनहरू हुनुहुन्छ, कति गैर दलितहरू भूमिहीन हुनुहुन्छ, कति अवस्थित हुनुहुन्छ, कहीँ गुठीको जग्गामा के छ, कहाँको के अवस्था छ भनेर यहाँको भूमिको र यहाँको जनताको सबै तथ्याङ्क तयार गऱ्यौँ। सबै हिसाब गर्दा झन्डै 62,000 नवलपुरमा भूमिहीन र अव्यवस्थित बसोबासीहरूको समस्या भएको रह्यो। झन्डै 12,000 जति त उत्पीडित दलितहरूको भूमिहीनै सुकुम्बासी भएको तथ्याङ्क रह्यो। र हामीले भूमि आयोगको केन्द्रीय कार्यालयबाट अमिन र सर्वेक्षक हटाएर जमिन नाप्ने अभियान सुरु गऱ्यौँ। हाम्रो सरकारको पाला काउसती नगरपालिकामा हामीले स्थानीय तहमा नेकपा एमाले जितेको कारणले त्यहाँको करिब 12वटा वडामा जमिन नापेर लाल पूर्जा दिने अन्तिम चरणमा थियौँ। केही वडा हामीले जमिन नाप्न बाँकी थियो। अरू ठाउँमा हामीले सर्वेक्षक पठायौँ, अमिन पठायौँ र अरू पालिकामा जहाँ एमालेको स्थानीय तहको सरकार थिएन ती ठाउँमा स्थानीय तहको सरकारमा रहेका अरू दलका प्रतिनिधिहरूले जमिन नपाउने काम, तथ्याङ्क ल्याउने काम केही पनि गर्नु भएन। सुनियो अब उहाँहरूले जमिन नाप्दा यति बेला जमिन नापेर लाल पूर्जा दिँदा अव्यवस्थित बसोबासीहरूलाई, भूमिहीनहरूलाई कतै एमाले बन्छन् कि भन्ने चिन्ता पनि लागेर होला। र त्यसो भएको हुनाले जब हामी सरकारबाट हामी बाहिरिने परिस्थिति बन्यो, नयाँ गठबन्धनको सरकार बनेको भोलिपल्ट सम्माननीय प्रधानमन्त्रीको मन्त्री परिषदको लाग्छ पहिलो दोस्रो बैठकले राष्ट्रिय भूमि आयोगलाई विघटन गर्ने, जिल्लाका आयोगहरूलाई विघटन गर्ने, बर्खास्त गर्ने काम भयो। आज 15 महिनादेखि नवलपुरमा गठबन्धनले बनाएको भूमि आयोगले, भूमि व्यवस्था आयोगले केही काम गर्न सकिरहेको छैन र यी अधुरा कामहरू पुरा गर्ने पनि हामीसँग दायित्व छ, जमिनको सन्दर्भमा दायित्व छ। अरू त हामीले राष्ट्रिय गौरवका कामहरू जब सुरु गर्छौँ, हामीले सुरु गरेका कामहरू त्यो त राष्ट्रको निम्ति थियो, नवलपुरको निम्ति थियो, समृद्धिको खातिर थियो। सुखी नवलपुर र समृद्ध नवलपुर बनाउने हाम्रा सपनाहरू थिए। त्यसमा गठबन्धन नामञ्जुर भएर हुनसक्छ केही रोकिएका कारण, तर पनि हामी ताकिता लगाइरहेका छौँ। लाग्छ बुटबल नानगढ खण्डको अब यो ठ्याक्कै अब बदर हुने हो कि भन्ने थियो। अहिले अब चिनिया ठेकदार कम्पनीले काम सुरु गरिरहेको छ, यसमा ताकिता हामी गरिरहेका छौँ। तपाईँलाई थाहा छ सदनमा मैले दर्जनौँ पटक यी कुराहरू उठाएको छु। यहाँका उत्तर दक्षिणका ठाडा खोलाहरूका नदी कटानका कुराहरू, यहाँ सुकुम्बासी बस्तीका कुराहरू, वन वन्यजन्तुसँगको द्वन्द्वको कुरा, राष्ट्रिय निकुञ्जबाट आउने गैँडाले जनताहरूलाई क्षति पुर्याएका कुराहरू, यसलाई न्यूनीकरण गर्ने कुराहरू, हरेक कुराहरू हामीले उठाएका छौँ। पहाडमा म हिजो मात्रै गए बौद्धिकाली गाउँपालिकाबाट नेकपा एमालेको सरकार छँदा सुठोको मूल्य 1500 देखि 1800 धार्ने थियो। हामीले नेकपा एमालेको सरकारले भारतसँग समझदारी गरेर हामीले सुठो भारत निर्यात गर्थ्यौँ।
अनि त्यसपछि हाम्रो बजार पनि राम्रो थियो। आज बौद्धिकालीका किसानहरू के भन्नुहुन्छ भने आज 500मा 400 रुपियाँ धार्नेमा पनि हाम्रो सुठो बिक्री भएन। म गठबन्धनका नेताहरूलाई भन्न चाहन्छु, नेकपा एमालेको सरकार छँदा किसानले उत्पादन गरेको अदुवाबाट बनेको सुठो 15 देखि 1800 रुपियाँ धार्ने बिक्री हुन्थ्यो भने त्यो किन आज भएन? किसानको पक्षमा, पहाडका किसानको पक्षमा गठबन्धन सरकार छ कि छैन? त्यसकारण छैन, यो देखियो। लाग्छ हामी सरकारबाट बाहिर हट्दा नेपालमा पेट्रोलियम पदार्थको मूल्य 80 देखि 90 रुपियाँ थियो, 100 रुपियाँ कटेको थिएन। आज 180-90 पुगेको छ, झन्डै 200 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा 4 पटक पेट्रोलियम पदार्थको मूल्य घट्दा गठबन्धनको सरकारले अहिले पनि एक पटक पनि मूल्य घटाएको छैन, न्यूनीकरण गरेको छैन। त्यसकारण यो सरकार यो देशका उद्योगी व्यवसायीहरूको पक्षमा छैन भन्ने लाग्छ। तेस्रो कुरा, जब हामीले महँगीको कुरा गर्नुहुन्छ तपाईँ, हामी सरकारबाट बाहिरिँदा आधा लिटर तेलको मूल्य, खानी तेलको मूल्य 60 रुपियाँ थियो, आज बजारमा 160 भएको छ। त्यसकारण यो गठबन्धन सरकार कि गृहिणीहरूको, यहाँका सर्वसाधारण किसानहरूको, हरेक जनताको पक्षमा छैन। बरु त प्रदेश सरकारले त यहाँ त 426% वृद्धिमा यहाँका कर बढायो। अलि दिन त यसले केसम्म गर्यो भने यातायातका सवारी साधनहरूको वर्षको 2 पटक नवीकरण गर्ने खालका सम्मका कुराहरू गर्यो। त्यसो भएर हामीले जो प्रदेशबाट धेरै कार्यालयहरू यहाँ स्थापना गऱ्यौँ, आर्थिक राजस्व कार्यालय यहाँ स्थापना गऱ्यौँ, धेरै सरकारी आज तपाईँले हेर्नुहुन्छ भने प्रदेशमा हाम्रो सरकार छँदा हाम्रो पहलमा नवलपुरमा यातायात कार्यालयको स्थापना गरेर अब साधन, अब सवारी साधन चालक अनुमति पत्रको व्यवस्था, यहाँ लाइसेन्स दिने व्यवस्था पनि यहीँ गऱ्यौँ। अस्ति मैले काउसतीमा हेर्छु भन्दा त, त्यो तालिम दिने ठाउँमा हेर्छु भन्दा त दैलेखको एउटा भाइ यहाँको ड्राइभिङ लाइसेन्सको निम्ति तालिम दिँदा आएको। नवलपुरको यातायात कार्यालयले चिनायो। त्यो कार्यालयको एउटा भवनको शिलान्यास गरेर भवन बनाउने कुरामा प्रदेश सरकारले गर्दैन। प्रदेश सरकारले हामी सरकारबाट बाहिरिएपछि 2टा बजेट लियो। अब यहीँको यातायात कार्यालयले महिनाको 2.5 करोडभन्दा बेसी, 2 करोडभन्दा बेसी आन्तरिक राजस्व यसले दिइरहेको छ। तर यहाँको प्रदेशका भवनहरू निर्माण गर्नको निम्ति 5 करोड पैसा प्रदेश सरकारले छुट्याएको छैन। हिजो हामीले जे गरेका छौँ त्यही काम मात्रै अहिले भएको छ। गठबन्धनको सरकारले पनि हामीले गरेका कामको उद्घाटन गर्ने केही भएको छैन। त्यसो भएर नवलपुरमा नेकपा एमाले जनताको पार्टी। नवलपुरको नाम चाहिँ नवलपरासी बर्दघाट सुस्तापुर चाहिँ किन हट्न सकेको छ? यो नवलपुर र परासी मिलेर हिजो नवलपरासी जिल्ला बन्यो। पश्चिम नवलपरासीले के नाम राख्छ हामीलाई थाहा भएन र हामीले संविधान बन्दा बर्दघाट सुस्ता पूर्व र बर्दघाट सुस्ता पश्चिम भन्ने कुरा संविधानमा त्यो नाम सूचीकृत रह्यो र हामीले पछि बढी पहल गऱ्यौँ, कोसिस पनि सार्थक बन्दै थियो। तर पूर्वी रुकुम र पश्चिम रुकुमको झगडा सँगै बनिसकेपछि अघिल्लो सरकारले पूर्वी रुकुमको माथिल्लो भेकमा सदरमुकामको निर्णय गर्यो, पछिल्लो सरकारले तल्लो ठाउँमा सदरमुकामको निर्णय गर्यो। निर्णय गरिसकेपछि के भयो भने त्यो मुद्दा पर्यो अदालतमा। परिसकेपछि अदालतको मुद्दा फैसला नभएसम्म नवलपुर र रुकुमको कुरा नटुङ्गिने खालको एउटा परिस्थिति बनेको कारणले संविधान संशोधन त हामी गरिसक्थ्यौँ, तर अदालतले मुद्दा टुङ्गाएको छैन। हाम्रो देशको अदालत पनि तपाईँलाई थाहा छ नि त, सर्वोच्च अदालत थाहा छ होइन। चोलेन्द्र शमशेरको अब निर्णय पनि हामीलाई थाहा छ। त्यसो भएको हुनाले हामी यो नवलपुर बनाउने कुरामा हामी अब अन्तिम निर्णयसम्म, मैले त मेरै आफ्नै पहलमा स्थानीय तहको सहमतिमा हामीले सङ्घीय मामिला मन्त्रालयमा नवलपुर सदरमुकाम बनाउने खालका कुराहरूको टुङ्गो करिब लागिसकेको। अदालतमा पूर्वी रुकुमको अदालतमा कुरा भएको हुनाले अदालतले टुङ्गो नलागेसम्म यो संविधान संशोधनको कुरा पनि रोकिएको कारण म यहाँलाई जानकारी गराउन चाहन्छु। अघिल्लो पालि चाहिँ तपाईँ नेकपा एमालेसँगै माओवादी पार्टीसँगै चाहिँ चुनावी मैदानमा हुनुहुन्थ्यो। यसपालि चाहिँ सत्ता गठबन्धन एकातिर र नेकपा एमाले अर्कोतिर रहेको अवस्था छ। भलै नेकपा एमालेसँग राप्रपा पार्टी र जसपा पार्टी चाहिँ विभिन्न ठाउँमा चाहिँ गठबन्धनहरू पनि गरिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ तपाईँलाई फेरि दोस्रो पटक चाहिँ नवलपुर क्षेत्र नम्बर 2 को सांसद बन्नका लागि चाहिँ जित कतिको सहज, गाह्रो, कस्तो महसुस गर्नुभएको छ अहिले? अब म नवलपुर 2 को प्रतिनिधि बन्नको निम्ति अहिले त उम्मेदवार मात्रै छु। प्रतिनिधि बन्ने कुरा मैले समस्या देखिरहेको छैन। दिउँसोको मौसम कस्तो रहन्छ भन्ने कुरा बिहानीले सङ्केत गरे जस्तै तपाईँलाई वैशाख 30 गते हजुरलाई थाहा छ स्थानीय तहको निर्वाचन थियो। यहाँ गठबन्धनसँग नेकपा एमाले लडेको थियो। त्यही गठबन्धनसँग चुनाव नेकपा एमाले लड्यो र एक्लै नवलपुरका 6वटा स्थानीय तहमा नेकपा एमाले विजय हासिल गर्यो कि नेकपा एमाले प्रति नवलपुरका जनताहरू
आकर्षण हुनुहुन्छ। नेकपा एमाले नवलपुर बनाउँछ गर्छ भन्ने कुराको विश्वास छ। त्यसो भएर स्थानीय तहको निर्वाचनको परिणामलाई हेर्दा नवलपुर नेकपा एमालेको निम्ति गाह्रो छैन। दोस्रो कुरा, अब मैले मसँग प्रतिस्पर्धा गर्ने मेरा प्रतिद्वन्द्वीको विषयमा मैले नाम नलिउँ, तपाईँहरूलाई थाहा छ। गठबन्धन भन्दा पनि नेपाली कङ्ग्रेसको तर्फबाट उहाँले उम्मेदवार गर्नुहुन्छ, गठबन्धनको उहाँलाई समर्थन छ। अघिल्लो पटक पनि विष्णु कार्कीजी र मेरो बिच नै प्रतिस्पर्धा रहेको थियो र मतदाताहरूले तिलक महत रोज्नु भएको थियो। र अहिले तिलक महत र विष्णुजीको बिचमा नवलपुरका मतदाताहरूले हिसाब किताब गरिसक्नु भएको छ। मेरो राजनीति जीवन 36 वर्षको नवलपुरको मेरो बसाइ, म विद्यार्थी कालदेखि यहाँको राजनीतिमा रहेको, मैले नवलपुर बनाउने कुरामा धेरै कोसिस र मेहनत गरेको र म एउटा पार्टीको नेकपा एमालेको वडा कमिटी हुँदै, एउटा विद्यार्थी सङ्गठनको एउटा क्याम्पसको प्रारम्भिक कमिटी हुँदै मैले यहाँसम्म जिम्मेवारी सम्हाल्दै आएको र नवलपुर बनाउने सपना गठबन्धनका नेताहरूसँग, गठबन्धनका उम्मेदवारहरूसँग केही छ भन्ने मलाई लाग्दैन। उहाँले चुनावी घोषणापत्र के गर्नुभएको छ, के गर्नुभएको छ। अस्ति एउटा कार्यक्रममा मेरो प्रतिद्वन्द्वीसँग हामी सँगै थियौँ। उहाँले भन्नुभयो, उहाँ 8-9 वर्ष भयो नवलपुर आएको, 15 वर्ष अघिको काम पनि मैले गरेँ भनेर उहाँले मिडियालाई मिथ्या खालको अब प्रस्तुति गर्नुभयो। नवलपुरका मतदाताहरूले त्यो थाहा पाउनु भएको छ। त्यसो भएर नवलपुरमा अझ मलाई के लाग्छ भने गठबन्धनभित्र रहेका हिजो कसैले रुखलाई मतदान गर्ने, कोही हँसियातौडालाई गर्ने, कोही अब हलोलाई गर्ने, अथवा कसैले केही गर्नेहरू पनि, अन्य दलका मतदाताहरू पनि नवलपुरमा नेकपा एमालेलाई छान्न चाहनुहुन्छ, तिलक महतलाई छान्न चाहनुहुन्छ। किनभने नवलपुरको समृद्धिको निम्ति हामीले पसिना बगाएका छौँ। हिजो निरङ्कुशताको आन्दोलनको विरुद्ध हामी यहाँ लडेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था स्थापना गर्ने कुरामा हाम्रो योगदान छ र म त नवलपुरको एउटा किसानको, यहाँको अभिभावकको, यहाँको सबैको एउटा सन्तानको रूपमा म आफूलाई स्थापित गर्न चाहन्छु। सकेसम्म हामीले धेरै राम्रो काम गर्छौँ, नसके नवलपुर बिगार्दैनौँ, देश पनि हामीले बिगार्दैनौँ। त्यसो भएर निर्वाचनमा त अब पार्टी के हो भन्ने कुरा पनि मतदाताहरूलाई थाहा छ, व्यक्ति को हो भन्ने कुरा पनि थाहा छ र नेकपा एमालेका उम्मेदवारसँग प्रतिद्वन्दी रहेका व्यक्तिहरू हाम्रो प्रदेश सभामा उम्मेदवारी गर्ने, हाम्रा उम्मेदवारसँग प्रतिद्वन्दी रहने र अब सङ्घीय संसदमा प्रतिद्वन्दी रहने को हो भन्ने कुरा पनि मतदाताहरूलाई थाहा छ। त्यसो भएर म नवलपुरमा नेकपा एमालेको मत कति आउला, बरु कति मतले विजय हुन्छ नवलपुरका 6वटै क्षेत्रमा नेकपा एमाले भन्ने कुराको खोजीमा हामी छौँ। भनिदिनुहोस् न त कति मतले अहिले चाहिँ जित्दै हुनुहुन्छ? अब यसो त पहिल्यै नभनौँ, फेरि मतदाताहरू न्यायाधीश हुनुहुन्छ, उहाँहरूले त मत खसाउनुहुन्छ। नवलपुरमा नेकपा एमाले जित्छ भन्ने कुरामा मतदाताहरू ढुक्क हुनुहुन्छ। मैले त आन्तरिक रूपमा आफै तथ्याङ्क त मैले लिएको छु। नेकपा एमाले नवलपुरमा यसपटक प्रदेशका 4वटै निर्वाचन क्षेत्र, सङ्घका 2टै निर्वाचन क्षेत्रमा विजय हासिल गर्छ। किनभने स्थानीय सरकारमा नेकपा एमालेका कार्यकर्ताहरू त्यहाँ उपस्थिति हुनुहुन्छ। त्यसो भएर स्थानीय सरकारलाई सफल बनाउन पनि सङ्घ र प्रदेशको सरकारको आवश्यक छ। म प्रतिनिधि सभामा जितेर जाँदा म त देशको प्रधानमन्त्री केपी ओली बनाउन जाने हो। यहाँ मेरो प्रतिद्वन्द्वीहरूले कला बनाउन जाने। गठबन्धनका 5वटा दलका नेताहरूमा को हो देशको प्रधानमन्त्री भावी? शेरबहादुर देउवा, रामचन्द्र पौडेल, महन्त ठाकुर, पुष्पकमल दाहाल प्रचण्ड अथवा चित्रबहादुर केसी, मोहन विक्रम सिंह को हो? बाबुराम भट्टराई को हो? उहाँहरूको त हामीले त निदो त पाएका छैनौँ। गठबन्धन त बन्नुभएको छ, गठबन्धनको पनि साइज हेर्नु भएको छ। कोही अलि वजनदार होलान्, कोही अलि साना होलान्। स्थानीय तहको चुनावमा उपस्थिति पनि देख्नु भएको छ नवलपुरमा। गठबन्धन मध्येका अरू दलहरूको पनि हजुरले देख्नु भएको छ नि। त्यसो भएर पार्टी छ, दर्ता भएको छ, दलका नेताहरू पनि देखिनुहुन्छ। तर मतदाता नेकपा एमालेको कार्यक्रमप्रति, नेकपा एमालेको अब देशप्रतिको लगानीप्रति उत्साहपूर्वक सहयोग गर्ने उद्देश्यका साथ लागेको मैले पाउँछु। थोरै प्रश्न म यहाँ गठबन्धनसँग लिएर गर्न चाहेँ। अहिलेको यो सत्ता गठबन्धन चाहिँ जुन चाहिँ सिर्जना भएको छ, यो चाहिँ नेकपा एमालेका नेता ओलीकै कारण चाहिँ भएको हो भनेर चाहिँ सत्ता गठबन्धनका प्रमुख घटकहरूले चाहिँ आरोप लगाइरहेको अवस्था छ। यसलाई चाहिँ तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ? ओलीको कारण भन्दा पनि देश समृद्धितिर अगाडि बढ्ने भयो, देशका आर्थिक सूचकाङ्कहरू अगाडि बढ्ने भए, भौतिक पूर्वाधारका कामहरू दिन प्रतिदिन अगाडि बढ्ने भयो, हजारौँ किलोमिटर बाटो बन्ने भयो, बिजुलीका पोलहरू गाडिने भए, विद्यालय भवनहरू बन्ने भए, एक पालिका एक अस्पताल र एउटा डाक्टर त्यहाँ बस्ने परिस्थिति बन्यो। अनि सामुदायिक विद्यालयमा सरकारले नेकपा एमालेको पालामा खाजा भत्ताको समेत व्यवस्था गर्यो, विद्यार्थीहरूलाई सेनिटरी प्याडको व्यवस्था गर्यो, लिपु लेक, लिम्पियाधुरा, कालापानी जस्तो ठाउँ चुच्चे नक्सा बनाउन तयार भयो, चीनसँग व्यापार पारवान सन्धि गर्यो, छोटो बाटो भए पनि रेल किनेर लिएर रेल चलाउने काम गर्यो, ठुला एयरपोर्टहरू बने र अब
तेलका पाइपलाइनहरू आए, जल यातायातका सम्भाव्यहरू अगाडि बढे, फलाम खानीको उत्पादन हुने भयो। हामीले 50 युनिटसम्म बिजुली हरेक किसानहरू, हरेक जनताको घरमा निःशुल्क जोडिदिने योजना बन्यो। त्यति मात्र होइन, 10,000 लिटर पानी निःशुल्क वितरण गर्ने कुरा भयो। हामीले ज्येष्ठ नागरिकहरूको वृद्धा भत्ता 5,000 बनाउने भयो। एकल महिलाहरूको सामाजिक सुरक्षा भत्ता बढाउने भयो। यहाँका अल्पसङ्ख्यकहरू, यहाँका उत्पीडित दलितहरूका सामाजिक सुरक्षा भत्तामा वृद्धि गरिने भयो। त्यति मात्र भएन, यो देशमा धोबादी फलाम खानी जस्ता दर्जनौँ उद्योगहरू स्थापना गरेर लाखौँ युवाहरूलाई, 5 वर्षमा 5 लाख युवाहरूलाई रोजगार दिने खालका हाम्रा योजनाहरू बने। त्यसबाट तर्सिएर गठबन्धन बन्न बाध्य भएको परिस्थिति हो। नेकपा एमालेसँग एक्लै प्रतिस्पर्धा गर्न सकिने परिस्थिति नभएको कारणले गठबन्धन बन्यो। तपाईँलाई नागरिकता विधेयक पास हुने दिन हामी संसदमा विरोध गरिरहेका थियौँ। यो देशका वरिष्ठ नेताहरू, एउटा ठुलै पार्टीको नेता दिल्ली जानुभएको थियो कि भारतको पक्षमा नागरिकता विधेयक पास गर्न हामी गर्दैछौँ भनेर सन्देश लिएर पुग्नु भएको थियो र दिल्लीको कुनै एउटा होटेलमा नेपालमा अब कसरी अगाडि बढ्ने भनेर त्यहाँको रुलिङ पार्टीका नेताहरूसँग बसेर परामर्श भएको त मिडियामा सार्वजनिक भएको छ। त्यसो भएर हामीसँग एक्लै प्रतिस्पर्धा गर्न नसक्ने परिस्थिति भएर गठबन्धन बनेको हो। गठबन्धनका नेताहरू हुनुहुन्छ, उम्मेदवार पनि हुनुहुन्छ, तर मतदाता गठबन्धनको पक्षमा हुनुहुन्छ भन्ने मलाई लाग्दैन। हामी त मङ्सिर 4 मतदाताको माया मात्रै खोजिरहेका छौँ। गठबन्धनले चाहिँ यो राष्ट्रिय राजनीतिमा एमालेको अङ्कगणितमा चाहिँ कतिको फरक पार्छ जस्तो लाग्छ? एमाले चाहिँ पहिलो दल बन्न सक्छ कि सक्दैन भन्ने चाहिँ प्रश्नहरू उठिरहेको छ, के छ, के देख्नुहुन्छ? अब हामी पहिलो दल बन्न सक्छ कि सक्दैन भन्ने त आशंका छँदै छैन। हामी पहिलो दल बन्छौँ। पहिलो दल बनेपछि पनि नेकपा एमालेको सिङ्गल मेजोरिटीको सरकार बनाउने कोसिसमा हामी छौँ। हामीलाई त्यस्तो चिन्ता छैन। गठबन्धनको पनि हामी देखिरहेका छौँ। त्यसो भएको हुनाले नेकपा एमाले पहिलो दल बन्छ। हामी सिङ्गल सरकार बनाउने तयारीमा अगाडि लागि परेका छौँ। हामीलाई मतदाताहरूले माया गरिरहनु भएको छ। एमालेप्रतिको आकर्षणमा कुनै कमी भएको छैन, अझ आकर्षण बढिरहेको छ। नेकपा एमाले एक्लै 70 साल जस्तै भनेर नेपाली जनता र राष्ट्रको निम्ति उभिएको कारणले गठबन्धनसँग त्यति हामीलाई चिन्ता लागेको छैन। हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ र अन्त्यमा तपाईँको क्षेत्रका मतदाताहरू जो चाहिँ तपाईँ घर दैलो गर्दा फेरि भेट्न पाउनुहुन्न होला, उहाँलाई टेलिभिजन, विभिन्न सामाजिक सञ्जालहरू मार्फत हामीलाई हेरिरहनु भएको छ होला, उहाँहरूको लागि चाहिँ तपाईँको चाहिँ भोटिङ अपिल के रहन्छ? किन चाहिँ तिलक महतलाई भोट गर्ने? हार्दिक नमस्कार। मैले नवलपुर क्षेत्र नम्बर 2 का आदरणीय मतदाता बाबा-आमा, दाजुभाइ, दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, मङ्सिर 4 नेकपा एमाले देश बनाउने, नवलपुर बनाउने, सुखी नवलपुर र समृद्ध नवलपुर बनाउने, राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्ने, रोजगार सृजना गर्ने, नवलपुरलाई कृषि, पर्यटन र उद्योगको हबको रूपमा विकास गर्ने नेकपा एमाले। हाम्रा घोषणापत्रमा हामीले प्रस्तुत गरेका हाम्रा योजनाहरूलाई सफल बनाउने नेकपा एमाले र हामी उम्मेदवारहरूसँग त्यो क्षमता छ, हामीसँग त्यो आँट छ, गर्न सक्ने अब दायित्व पनि हाम्रो भएको हुनाले हामीलाई मतदान गरेर तपाईँहरूले विजय गराउनुहोस्। तपाईँले मङ्सिर 4 गते एक दिन दिनुहोस्। नवलपुरका मतदाताहरूको निम्ति हामी 5 वर्ष मात्रै होइन, हामी बाँच्ने बेलासम्म यहाँको समृद्धि र यहाँका समस्याहरू समाधान गर्ने पक्षमा हामी लाग्नेछौँ। केही कामहरू गर्न अझै बाँकी छ, सडकका कामहरू, तटबन्धनका कामहरू, अरू शिक्षा स्वास्थ्यका कामहरू, यहाँका अब शिक्षा स्वास्थ्य क्षेत्रमा हामीले गर्नुपर्ने प्रगतिका कामहरू अझै बाँकी छन्। कृषि, पर्यटन र उद्योगको क्षेत्रमा गर्नुपर्ने काम बाँकी छन्। त्यो नेकपा एमालेसँग, त्यो हामीसँग, त्यो तिलक महतसँग त्यो योजना छ। त्यो योजना लिएर हामी तपाईँहरूको बिचमा आउँछौँ र तपाईँहरूको दुःख सुखको साथी बनेर यहाँको सेवा र समस्याहरूलाई सम्बोधन गर्ने कुरामा हामी जिम्मेवार छौँ। त्यसो भएर मतदान गर्न म सबैलाई हार्दिक अनुरोध गर्दछु, अपिल गर्दछु। यहाँहरूले हामीलाई मतदान गर्ने, हामीले नवलपुरको विकासमा सधैँ हाम्रो जिन्दगीलाई समर्पण गर्ने प्रतिबद्धता जाहेर गर्छु। हवस्, धन्यवाद, नमस्कार। र अब यो मुकुन्द सेन टेलिभिजन र भाइ पत्रकार भाइलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। समय र विचारको लागि धन्यवाद, नमस्कार। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो तिलक महत, नवलपुर क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका उम्मेदवारसँग आज हामीले कुराकानी गरेका थियौँ। विशेष गरी उहाँ नेकपा एमालेका जिल्ला इन्चार्ज पनि हुनुहुन्छ, त्यसै गरी नेकपा एमालेका केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँले यसअघि पनि यसै क्षेत्रबाट चाहिँ प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिएर जितेर सांसद पनि बनिसक्नु भएको छ र अहिले दोस्रो कार्यकालका लागि उहाँको उम्मेदवारी रहेको छ र उहाँको विकासको एजेन्डा के रहेको छ र
र समग्र नवलपुरको विकास अनि नेकपा एमालेको राष्ट्रिय राजनीतिको विषयमा पनि हामीले केही कुराकानी गऱ्यौँ। आजको लागि इलेक्सन अपडेट यति नै। अर्को श्रृङ्खलामा अर्को उम्मेदवारसँग कुराकानी गर्नका लागि हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि मुकुन्द सेन टेलिभिजन सँगै रहनुहोला। नमस्कार।